सम्माननीय सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई पनि अर्थमन्त्रीज्यूलाई पनि सबै मन्त्रीज्यूहरूको ध्यान आकर्षण गराउँदै नागरिक असन्तुष्टि सम्बोधन गर्नका लागि अपिल गर्न चाहन्छु। केही भुइँ मान्छेका पीडाहरू, भुइँ मान्छेका कथाहरू यहाँहरू समक्ष राख्न चाहन्छु। पहिलो, व्यवसाय गर्न ब्याङ्कबाट लिएको ब्याज जब अचाकली बढ्छ तब गुहार माग्दाखेरि सरकार भेटिँदैन भने, सहारा भेटिँदैन भने त्यो व्यवसायले सरकारको जयगान गाउँदैन। अर्थमन्त्रीजीको विशेष ध्यान पुगोस्। वैदेशिक रोजगारीमा गएको युवाले जब भनिएको काम र भनिएको दाम पाउँदैन अनि सरकारको सार्थक हस्तक्षेप पनि पाउँदैन, त्यो तब त्यो युवाले खाडीको मुलुकबाट उभिएर सरकार जिन्दाबाद भन्दैन। श्रम मन्त्रीको ध्यान पुगोस्। विद्यालयमा टङ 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 घन्टी बजाउने अनि खन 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 गरेर तपाईँको कर्म लेखाको कर्मचारीले तलब गर्ने अनि गन्दै गर्दाखेरि आफ्नै दरबन्दी, आफ्नै तलब मान्द्र, आफ्नै पेन्सन पट्टाको टुङ्गो पाउँदैन, तब बुढेसकालमा पुगेको विद्यालयको त्यो कर्मचारीले मेरो देशको सरकारको जय होस् भनेर गीत गुन्जाउँदैन सभामुख महोदय। शिक्षा मन्त्रीजीको ध्यान पुगोस्। रेल ल्याउने भनेर जग्गा रोक्का भएको छ तर न मुआवजा पाइएको छ न रेल आउने कुनै भरपर्दो खबर पाइएको छ, तब जग्गा रोक्का भएर पीडा भोगिरहेको नागरिकले सरकार हामी खुसी छौँ भनेर कहीँ पनि मेचीको किनारबाट या महाकालीको किनारबाट भन्दैन। भौतिक पूर्वाधार मन्त्रीको यसमा ध्यान पुगोस्। नापी आउँछ भन्यो, आउँदैन। नापी आयो, नाप्यो, अब चाहिँ धनी पूर्जा आउँछ भन्यो, आउँदैन। धनी पूर्जा लिन गएर लाइनमा उभियो, चर्को कर्छ घट्दैन। आफूले सास फेरिरहेको एक टुक्रा माटोको मालिक नहुने, हामी कसरी यो देशकै मालिक भयौँ सरकार भनेर सोधिरहेको नागरिक खुसीले कहिले पनि गुनगुनाउँदैन। भूमि सुधार मन्त्रीको यसमा ध्यान पुगोस्। समयमा मल नपाउने किसानले, गाई पालन गरेर ब्याजको दाई भोग्न नसकेको किसानले, उखु उब्जाएर दाम समयमा नपाएको कृषकले, ज्याला बढ्नुपर्ने तर नबढेर नबढाइएर पीडित भएको चिया श्रमिकले, सरकार खोज्दाखेरि सरकार भेटिएन भने खुट्टा बजारेर सलाम ठोक्दैन सरकार। अर्थमन्त्रीसँगै कृषि मन्त्रीको ध्यान पुगोस् म अपिल र आग्रह गर्न चाहन्छु। आमाको नागरिकता छ, बाबाको नागरिकता छ, तर कानुन निर्माणमा ढिलाइ भएका कारण 5 लाखभन्दा बढी युवाहरू नागरिकताबाट वञ्चित छन्। नेपालको आर्थिक उन्नतिमा तिनले योगदान म कसरी गरौँ सरकार भनेर सोद्धा हामी जवाब छैन। म सम्बन्धित कानुन मन्त्रीदेखि प्रधानमन्त्रीसम्मको ध्यान आकर्षण गर्न चाहन्छु। सामुदायिक विद्यालयमा रहेका विविध प्रकृतिका अस्थायी शिक्षकहरूलाई एउटै प्रकृतिको बनाउने र सदैव अस्थायी हुनुको पीडाबाट मुक्ति दिलाउन राज्यको तदारुकता नपुग्दा जुन बेखुसी शिक्षकहरूमा छ तिनले खुसीको गीत कसरी गाउन सक्छन्? अर्थमन्त्री र शिक्षा मन्त्रीको ध्यान पुगोस् म अपिल र आग्रह गर्न चाहन्छु। कोरोनाको महामारीले असर पुर्याएको साना व्यापारीहरू, पर्यटन व्यवसायीहरू, मिडिया हाउसहरू, रोजगारी नपाएका, रोजगारी गुमाएका श्रमजीवी पत्रकारहरू, यी सबैको सन्दर्भमा सरकारको गम्भीरतापूर्वक ध्यान पुगोस्। अन्त्यमा मेरो समय टुङ्गिने क्रमको बत्ती बलेको बुझ्दै गर्दाखेरि म छुट्याउँदै जान चाहन्छु सम्माननीय सभामुख महोदय। केवल 7 बुँदामा म सरकारको तत्कालीन अर्थमन्त्रीजीको ध्यान आकर्षण म विशेष रूपले गराउन चाहन्छु। 1, राष्ट्र ब्याङ्कको समन्वयमा मौद्रिक नीति मार्फत सरकारले ब्याङ्क र व्यवसाय बीचको ब्याजदर केन्द्रित तनावको तत्काल हल खोजोस्। 2, आन्तरिक र बाह्य ऋणको आकारले क्रमशः डेट ट्र्यापमा पर्न नदिन मितव्य ढङ्गले बजेट निर्माण गरोस्। म 5 बुँदा सर र सभामुखजीको अनुमतिले सुनाइहाल्छु, अगाडि बढौँ। 3, अनुत्पादक र फजुल खर्च भएको क्षेत्रहरू पहिचान गरेर कटौती गरोस्, लहरको भरमा कुनै पनि परियोजना अघि नसारियोस्। 4, बजेटको आकार घटाउने भन्दा पुँजीगत खर्च बढाएर जान सक्ने कानुन नीति र रणनीति तर्जुमा गरौँ। 5, व्यापार घाटा क्रमशः न्यून गर्दै जान विद्युतको उत्पादन, उपभोग र व्यापारको बृहत्तर योजना तर्जुमा गरौँ। 6, खाद्यान्नमा आत्मनिर्भर हुने सङ्कल्पका साथ कृषिमा सामेल हुन बढिरहेको युवा पुस्तालाई प्रेरित गर्ने योजना र कार्यक्रम बनाऊ। 7, बिरुजु सङ्कलनमा कडाई, चुहावट र भ्रष्टाचार नियन्त्रणमा कठोरता राखौँ। 8, निजी क्षेत्रसँगको परामर्शमा खारेज, सुधार वा नयाँ निर्माण गर्नुपर्ने करिब 2 दर्जन ऐनहरूको ओम्निबस आर्थिक प्याकेज ल्याउने प्रक्रिया सुरु गरौँ। 9, सार्वजनिक खर्च पुनरावलोकन आयोगको प्रतिवेदन अध्ययन गरी उपादेयता नदेखेका विभाग र सार्वजनिक संस्थाहरू खारेज गरौँ। सम्माननीय सभामुख महोदय, नेपाली क्रिकेट टिमले हालै हासिल गरेको गौरव हाम्रो लागि ऐतिहासिक उपलब्धिको विषय छ। मेडल र पदक मात्र होइन, सरकारले तिनलाई रङ्गशाला चाहिँ हस्तान्तरण गरोस्, रङ्गशाला उपहारको रूपमा दियोस्, खेल पर्यटनलाई यो सँगै गाँसेर जाओस्। मेरो अभिव्यक्ति टुङ्ग्याउँदै गर्दा माननीय अर्थमन्त्रीज्यू र प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको जस्तो होइन, दुर्घटना अहिले हुन्छ भनेर आगो लागेर पनि दुबईको एयरपोर्टमा सकुशलसँग ल्यान्ड गराउन सकेको त्यो फ्लाई दुबईको पाइलटले जस्तै यो अर्थतन्त्रलाई तपाईँहरूले नेतृत्व गर्नु छ, त्यो सफलता हासिल गर्नु छ, त्यसको लागि शुभकामना दिँदै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।